नमस्कार सबैजनालाई। म डाक्टर निकोलस विशाल र मसँग अहिले रेगुलर प्राविधिक मित्र प्रचण्डराज पाण्डे हुनुहुन्छ। हजुरहरूलाई हाम्रो यो च्यानल लेट्स एजुकेट नेपालमा स्वागत छ र यसमध्ये हामीले मेडिकल एजुकेसनको पार्टलाई अहिले कभर गरिरहेका छौँ। त्यसमध्ये हाम्रो ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टममा आज हामीले अप्पर ग्यास्ट्रोइन्टेस्टाइनल ब्लिडिङ भन्ने टपिकलाई कभर गर्दैछौँ। यदि तपाईँ आफ्नो एजुकेसनल क्यारियरलाई अगाडि बढाउन चाहनुहुन्छ र एउटा हाम्रो यो यात्रा एजुकेसन सजिलो र फ्री हुनुपर्छ भन्ने अभियानमा साथ दिन चाहनुहुन्छ भने हाम्रो यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला। अब भने हामी ढिला नगरी हाम्रो टपिकतिर अगाडि बढ्छौँ। अप्पर ग्यास्ट्रोइन्टेस्टाइनल ब्लिडिङ भन्ने बित्तिकै सबभन्दा पहिला अप्पर जे भने कहाँसम्म र लोवर जे भने कहाँसम्म भन्ने कुरा गरौँ न त। अप्पर जे भनेको इसोफेगस, स्टोमक, ड्युडेनम अप टु लिगामेन्ट अफ ट्रिज। लिगामेन्ट अफ ट्रिजले कहाँदेखि कहाँसम्म जोडिएको हुन्छ भने हाम्रो डायफ्रामदेखि ड्युडेनम जेजुनल फ्लेक्चरसम्म। त्यही भएर हाम्रो अप्पर ग्यास्ट्रोइन्टेस्टाइनल ब्लिडिङ भन्ने बित्तिकै इसोफेगस, स्टोमक र ड्युडेनम। अब हाम्रो यसको हरेक डिजिजहरूलाई हामीले कसरी क्लासिफाई गर्छौँ भन्यो भने कसरी पढ्छौँ भन्यो भने विल फर्स्ट स्टडी ओभर द इटियोलोजी, प्याथोजेनेसिस के हो, क्लिनिकल फिचरहरू के हो, अनि इन्भेस्टिगेसन, ट्रिटमेन्ट र कम्प्लिकेसन भनेर चाहिँ हामीले पढ्छौँ। यति भइसके पछाडि लेट्स डिस्कस अबाउट द कज। कज के कारणले गर्दाखेरि हुन्छ भन्यो भने कज एउटा भनेको इसोफेजियल कजले गर्दाखेरि हुनसक्छ। अलिकति सजिलो बनाऊँ है यो कुरालाई। अब दुई तिनवटा कुराहरू, अल्सर इसोफेगसमा नि हुन सकिहाल्यो, स्टोमकमा नि हुन सकिहाल्यो, ड्युडेनममा नि हुन सकिहाल्यो होइन। अनि अर्को भनेको ट्रमा, इसोफेगसमा नि हुन सकिहाल्यो, स्टोमकमा नि हुन सकिहाल्यो, ड्युडेनममा नि हुन सकिहाल्यो। कार्सिनोमा, इसोफेजियल कार्सिनोमा नि हुन सकिहाल्यो, स्टोमक कार्सिनोमा नि हुन सकिहाल्यो, ड्युडेनल कार्सिनोमा नि हुन सक्यो। भास्कुलर मेलफर्मेसन र ब्लिडिङ डिसअर्डर होइन। भास्कुलर मेलफर्मेसन इसोफेगस, स्टोमक, ड्युडेनममा हुन सकिहाल्यो होइन। यो कुराहरू भनेको चाहिँ कमन कुराहरू है त, सबमा लेख्न मिल्ने कुराहरू होइन। जस्तै इसोफेगसमा अल्सर लेख्यो होइन। अनि अर्को भनेको कार्सिनोमा, इसोफेजियल ट्रमा, ब्लिडिङ डिसअर्डर, भास्कुलर मेलफर्मेसन लेख्यो, प्लस इसोफेजियल दुई तिनवटा कुराहरू के थप्नु मिल्यो, भेरिसेज र म्यालोरी विस्टियर। अर्को बोर्डाप सिन्ड्रोम। पहिला सुरु इसोफेजियल भेरिसेसको कुरा गरौँ। इसोफेजियल भेरिसेस भने के हो भने डाइलेटेसन अफ भेन। इसोफेगसमा दुईवटा भेन सप्लाई हुन्छ है त। अनि माथितिर के जान्छ, हेमिएजाइगस भेन। तलतिरबाट के लगेको हुन्छ भन्यो भने लेफ्ट ग्यास्ट्रिक भेन। लेफ्ट ग्यास्ट्रिक भेनले कहाँनिर ड्रेन गर्छ भन्यो भने पोर्टल भेनमा। जति बेला लिभरमा सिरोसिस हुन्छ या अल्कोहलिक लिभर डिजिज हुन्छ या कुनै पनि कारणले फाइब्रोसिस हुन्छ, पोर्टल सर्कुलेसनको के हुन्छ, प्रेसर बढ्छ। प्रेसर बढ्ने बित्तिकै यताबाट प्रेसर जाने गाह्रो हुन्छ। त्यसभन्दा पछाडि के हुन्छ, सन्टिङ होइन, ब्लड चाहिँ सन्ट हुन्छ। यहाँबाट यता सन्ट हुने टाइममा यहाँनिर डाइलेटेसन हुन्छ। त्यो डाइलेटेसनलाई हामीले के भन्छ भन्यो भने भेरिसेस भन्छ। यस्तै अरू कुन ठाउँमा हुन्छ भन्यो भने अर्को भनेको सुपेरियर एपिग्यास्ट्रिक भेन र प्याराम्ब्लाइकल भेन। हाम्रो अम्ब्लाइकल सिजनमा हुन्छ, त्यसलाई के भन्छ, क्याप्रोड मेडल्स। अर्को कुन ठाउँमा हुन्छ भन्यो भने हाम्रो रेक्टममा। सुपेरियर र मिडल रेक्टल भेनले कहाँ ड्रेन गर्छ भन्यो भने कहाँनिर गर्छ, पोर्टलमा। इन्फेरियरले कहाँ गर्छ, पुरेन्डलमा। त्यहाँनिर पनि के हुन्छ, सन्डिङ हुन्छ, डाइलेटेसन भयो, त्यसलाई चाहिँ के भन्छ, हेमोरोइड भन्छ। अरू ठाउँमा हुनसक्छ। तिनवटा मेजर ठाउँ भनेको यिनीहरू हो है त होइन। एउटा भनेको इसोफेजियल भेरिसेस। म्यालोरी विस्टियर भने के भन्दाखेरि टियर इन द लोवर पार्ट अफ द इसोफेजियल म्युकोजा र सबम्युकोजको टियर भयो र त्यहाँबाट स्लाइड ब्लिडिङ भयो, त्यसलाई के भन्छ, म्यालोरी विस्टियर। एउटा भनेको कुन कन्डिसन हुनसक्छ, भोमिटिङ हुने कन्डिसनहरूमा। अर्को भनेको चाहिँ यो हाइपरइमेसिस ग्राभिडामा। अर्को भनेको एनएसआइड्सहरूले गर्दा नि हुनसक्छ। अनि इनर कन्डिसनहरूमा भयो। अर्को भनेको चाहिँ इसोफेजाइटिसको। अब इसोफेजाइटिसहरूमा नि हुन्छ है त होइन। अब इन्फ्लामेसन त जुनमा नि हुन सकिहाल्यो, पिलियन्डेज इसोफेजाइटिस, इयोसिनोफिलिक इसोफेजाइटिस होइन। अनि अब यस्तो कन्डिसनहरूमा नि कहिले कहिले ब्लिडिङ हुनसक्छ। म्यालोरी विस्टियर र बोर्डाप सिन्ड्रोममा के फरक छ, दुइटैमा के हुन्छ भने ब्लिडिङ हुन्छ, दुइटैमा के हुन्छ भने इसोफेजियलमा टियर हुन्छ। अनि दुइटैको प्रब्लम भनेको लोवर रेस्पिरेटरी, दुइटैको कज भनेको के हो, भोमिटिङ। भोमिटिङ गर्दाखेरि क्लोज ल्यारिङ्स, क्लोज ग्लोटिसको अगेन्स्टमा चाहिँ भोमिट भयो भने कहिलेकाहीँ इसोफेगस चाहिँ रप्चर हुन्छ। यदि म्युकोजा र सबम्युकोजा इन्भल्भ छ भने त्यसलाई म्यालोरी विस्टियर भन्छ। यदि अल लेयर इन्भल्भ छ भने त्यसलाई के भन्छ, बोर्डाप सिन्ड्रोम है त।
यो कुराहरू हामीले गरिहालियो। यो कुराहरू गरिसके पछाडि अब हामी केमा छौँ होइन, अनि फेरि एउटा भनेको स्टोमकमा जाँदाखेरि हाम्रो के हुन्छ भने स्टोमकमा एउटा भनेको स्टोमक अल्सर, पेप्टिक अल्सर भइहाल्यो होइन, कार्सिनोमा, ट्रमा भइहाल्यो, ब्लिडिङ डिसअर्डर, भास्कुलर म्यालफर्मेसन भइहाल्यो। अर्को यसमा पनि के हुनसक्छ भने कमन भनेको त मोस्ट कमन कज भनेको चाहिँ पेप्टिक अल्सर है त, यो चाहिँ लेखिहाल्यो। पेप्टिक अल्सर डिजिज इज द मोस्ट कमन कज अफ पर्जिया ब्लिडिङ। अर्को कुरा भनेको के हुन्छ भने भास्कुलर इक्टाजिया, यसलाई चाहिँ के भन्छ वाटरमेलन स्टोमक पनि भन्छ है त। किन भनेको भन्दाखेरि रातो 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 स्ट्रिपिङ जस्तो देखिन्छ, वाटरमेलन जस्तो पेरेन्स देखिन्छ, त्यही भएर। अर्को डायलाफोज नोड, डायलाफोज लेजनमा पनि यो हुनसक्छ। अरू कुरा भनेको ट्रमा, कार्सिनोमा, ब्लिडिङ डिसअर्डर, भास्कुलर म्यालफर्मेसन, यो सबै कुराहरू हुन सकिहाल्यो। यहाँ पनि भेरिसेज, ग्यास्ट्रिक भेरिसेजहरू पनि हुन सकिहाल्यो। यो पनि के हुन्छ सिमिलर कन्डिसन हो यति स्पाइजल जस्तै। अब योभन्दा पछाडि हामी ड्युडेनमको कुरा गरौँ। ड्युडेनममा यो सबै कुराहरू कमन हुन्छ होइन, त्यसमा चाहिँ अलिकति बढी के हुन्छ भने एउटा भनेको ड्युडेनल अल्सर भयो, कार्सिनोमाहरू त भइहाल्यो। अर्को भनेको चाहिँ हेमोबिलिया, अर्को पेन्क्रियाटिक डक्ट ब्लिडिङ, अर्को यो ट्रमाहरूमा पनि मेकानिकल ट्रमा, सर्जिकल ट्रमा दुइटैको कारणले गर्दाखेरि हुनसक्छ। पेन्क्रियाटिक होमोन्कुलस भन्छ यसलाई। अनि यो कुराहरू भनेको चाहिँ यो पेन्क्रियाजको ड्युडेनलको कुरा भयो। यो भनेको हाम्रो कजहरूको कुरा गऱ्यौँ। प्याथोजेन्सिस कुरा गर्नु पऱ्यो भने पनि हामीले लगभग गरिसक्यो। अब हामी क्लिनिकल फिचर कुरा गरौँ। क्लिनिकल फिचर कुरा गर्नु पर्दाखेरि मेनली के सिम्टमहरू लिएर आउँछ भन्यो भने एउटा भनेको तिनवटा मेन सिम्टम, एउटा भनेको पेन लिएर आउँछ कि सिम्टम अनुसारले। अर्को कुरा भनेको चाहिँ ब्लिडिङ भन्ने बित्तिकै कि त ब्ल्याक कलर स्टुल लिएर आउँछ कि हेमाटेमेसिस लिएर आउँछ। यसमा चाहिँ ब्ल्याक कलर स्टुल किन हुन्छ, ब्ल्याक चाहिँ कलर चाहिँ किन हुन्छ, ब्ल्याक टायर स्टुल किन हुन्छ भन्ने कुरा गरौँ है त। ब्ल्याक टायर स्टुल किन हुन्छ भन्यो भने अपर्जिया ब्लिडिङमा जतिखेर यहाँ स्टमकमा ब्लिडिङ हुन्छ, स्टमकमा के हुन्छ एसिड हुन्छ। एसिड र हेमोग्लोबिनको रिएक्सन भएर के फर्मेसन हुन्छ एसिड हेमाटिन। एसिड हेमाटिनको कलर कस्तो हुन्छ भने ब्ल्याक हुन्छ। ड्युडेनममा भयो भने पनि किन ब्ल्याक हुनु पर्यो त भन्यो भने ड्युडेनमबाट पनि के हुन्छ भने स्टमकबाट एसिड आउँछ, त्यहाँनिर नि फर्मेसन हुन्छ, त्यसले गर्दाखेरि माथितिर जाने छ भने पनि हुनसक्छ। तर एभ्री टाइम ब्ल्याक टायर स्टुल मात्र हुने हो त होइन। सपोज हेमाटेमेसिस छ, एसोफेगसबाट भएको छ भने फ्रेस ब्लड, भेरिसेसहरूमा पनि फ्रेस ब्लड पनि आउन सक्यो यदि स्टमकसम्म पुगेको छैन भने है त। अनि अब अर्को कुरा भनेको चाहिँ हाम्रो मेलिना र हेमाटोचेजिया, तिनवटा टर्म है त। हेमाटेमेसिस भनेको चाहिँ के हो, ब्लिडिङ अफ ब्लड होइन, भोमिटिङ अफ ब्लड, ब्लड भोमिट गऱ्यो नि हेमाटेमेसिस। कफिङ ब्लड अफ ब्लड गऱ्यो भने के भन्छ हेमोप्टाइसिस। हेमोप्टाइसिस र हेमाटेमेसिसलाई कसरी छुट्याउने भने एउटामा रेस्पिरेटरी सिस्टम हुन्छ, एउटामा जे सिम्टम्सहरू हुन्छ, एउटामा स्पुटमसँग मिक्स हुन्छ, एउटामा भोमिटसँग मिक्स हुन्छ, एउटामा रेड कलरको हुन्छ, एउटामा ब्ल्याक टायर कलरको हुन्छ युजुअली। अनि एउटामा के हुन्छ जिआईको सिम्टमहरू प्रिसिडिङ हुन्छ, एउटामा जिआईको सिम्टम प्रिसिडिङ हुँदैन। एउटामा मेलिनाको हिस्ट्री हुन्छ, ब्ल्याक टायर हिस्ट्री पास गरेको हुन्छ, अर्कोमा पास गरेको हुँदैन। अनि अरू कुराहरू भनेको पिएच हेऱ्यो भने चाहिँ जिआईको जुन हेमाटेमेसिसको पिएच चाहिँ के हुन्छ लो हुन्छ, हेमोप्टाइसिसको पिएच चाहिँ बढी हुन्छ। त्यो कुराहरू हेरेर चाहिँ हामीले हेमाटेमेसिस र हेमोप्टाइसिसलाई छुट्याउनु पर्यो। अब हेमाटोचेजिया र मेलिनामा के फरक छ भन्यो भने एउटा भनेको मेलिना भनेको अप्पर जिआईबाट आयो भने हेमाटोचेजिया भनेको लोवर जिआईबाट आयो भने। लोवर जिआई ब्लिडिङमा कस्तो हुन्छ रेड कलरको ब्लिडिङ हुन्छ, फ्रेस टाइपको हुन्छ। अनि अप्पर जिआई ब्लिडिङमा के हुन्छ भन्यो भने चाहिँ ब्ल्याक टायर स्ट्रिपको ब्लड ब्लिडिङ हुन्छ है त। अनि अब हामीले यसको चाहिँ क्लिनिकल फिचर भन्यो भने यही कुराहरू भयो। अब हामीले यस्तोहरूमा जुन पनि हिस्ट्री लिनु पर्ने ए बी सी र ओ नर्मल्ली हामीले हिस्ट्री लिँदाखेरि या भोमिटिङ होस् या डाइरिया होस् जेको पनि हिस्ट्री लिँदाखेरि चाहिँ होइन अब सुरुमा त हामीले त्यसको ओपी डेट्स त अनसेट कस्तो छ, प्रोग्रेसन कस्तो छ, ड्युरेसन कति छ, सिरियस सिम्टम कति छ होइन, अनि टाइमिङ कस्तो हो, ओपिडी एटी एक्जोसर्टिङ फ्याक्टर के हो, रिलिभिङ के हो, अनि चाहिँ सेभरिटी के हो भनेर त हामीले हेरिहाल्छौँ है त। अब योभन्दा पछाडि चाहिँ हामीले अनि एमाउन्ट कति छ, एपियरेन्स कस्तो छ, एमाउन्ट एपियरेन्स, अनि
अब एमाउन्ट भन्ने बित्तिकै एकदम धेरै छ भने अर्को भनेको चाहिँ पेनफुल छ कि पेनलेस छ। एसोसिएटेड सिम्टमहरूमा पेनफुल छ भने चाहिँ त्यो अब के भयो, युजली हाम्रो अल्सरहरू या इन्फ्लामेटरी कन्डिसन भयो। पेनलेस छ भने नन इन्फ्लामेटरी लाइक इसोफेजियल भेरिसेस या कार्सिनोमा। अनि म्यासिभ हेमाटेमेसिस भयो भने हामीले के सोच्नु पऱ्यो, एक्कासी पेनलेस म्यासिभ हेमाटेमेसिस छ, अलिकति फिचर हेर्दाखेरि चाहिँ लिभर डिजिज हो कि क्रोनिक लिभर डिजिजको दुईजना मेनिफेस्टेसन छ भने वाट वी सुड थिङ्क फर्स्ट इज इसोफेजियल भेरिसेस। सबसे इम्पोर्टेन्ट वान द मोस्ट इम्पोर्टेन्ट बिकज म्यासिभ ब्लिडिङ भएर ठाउँको ठाउँ सकमा गएर चेट पनि हुनसक्छ, त्यसलाई हामीले ध्यान दिनुपर्ने हुन्छ है त होइन। एमाउन्ट हेऱ्यो, एपेरेन्स हेऱ्यो, या ब्लड बाइल के छ होइन, ब्लड त भइहाल्छ होइन, बाइल केसँग मिक्स छ। अनि सीबाट चाहिँ कलर, कन्टेन्ट, कन्सिस्टेन्सी हेर्नु पऱ्यो। ओबाट अर्डर हेर्नु पऱ्यो। अनि एक्स्ट्रा सिम्टमहरू अरू कुराहरू, यो दुईवटा हिस्ट्री लिनु पऱ्यो भने यो दुईवटा कुराहरूलाई कन्सिडर गरेर हिस्ट्री लियो भने हाम्रो हिस्ट्री पुरा हुन्छ है त। एक्जामिनेसन हामीले के गर्छौँ भन्यो भने पहिला सुरु हामीले अनि यसको सक छ कि छैन भने ब्लड प्रेसरहरू, पल्स रेटहरू त मेजर गर्छौँ। अनि त्योभन्दा पछाडि हामीले के मेजर गर्छौँ भन्यो भने अर्को भनेको चाहिँ पिलकोडमा के हुन्छ होइन, प्यालर हुन सकिहाल्यो, इक्टेरस हुनसक्छ है त होइन, स्पेसल्ली लिभर कन्डिसन छ भने। लिम्फेडेनोप्याथी रेयरली हुन चाहिँ सक्छ, देयर इज म्यालिग्नेन्सी। अनि यो हाम्रो एउटा अलिकति थोरै कुरा गर्नु पऱ्यो है त। लिम्फेडेनोप्याथीमा स्टोमकमा यो लेफ्ट सुप्राक्लाभिकुलर लिम्फ नोड यति लार्ज छ भने स्पेसल्ली मिडल उसको होइन, हामीले के सोच्नु पऱ्यो, त्यसलाई के भन्छ एउटा स्पेसल टर्म, यसको चाहिँ यसलाई यहाँनिर भयो भने यसलाई ट्रजो साइन भन्छ है त। यो भनेको स्टोमक कार्सिनोमामा चाहिँ सस्पेक्ट गर्नुपर्छ लेफ्ट सुप्राक्लाभिकुलर लिम्फ नोड इन्भल्भ छ भने होइन। अनि हामीले जब एक्जामिनेसन भन्ने बित्तिकै हामीले अनि यो हिस्ट्री भनेको सिम्टम हो, एक्जामिनेसन भनेको साइन हो, त साइन लेख्नु पऱ्यो भने त्यो कुराहरू गऱ्यो। अनि क्लबिङहरूको त्यस्तो धेरै सिग्निफिकेन्ट छैन है त होइन। अनि इडिमा नट सो सिग्निफिकेन्ट होइन, स्पेसल्ली लिभर डिजिज छ भने इडिमा हुनसक्छ, डिहाइड्रेसन हुनसक्छ है त, ब्लिडिङले गर्दा डिहाइड्रेसन हुन सकिहाल्यो। भाइटल शरीरमा बिपी कम हुन्छ, पल्स बढी हुन्छ होइन। अनि चाहिँ अरू कुराहरू भनेको चाहिँ त्यो अनुसारको फिचरहरू देखिन्छ। अनि यो भइसके पछाडि अब हाम्रो अब एक्जामिनेसनमा त हाम्रो लिभर डिजिजको स्टिगमाटाहरू देख्न सकिहाल्यो टाउकोदेखि खुट्टासम्म, अर्को स्टोमककोलाई त्यो अनुसारले गर्न सकिहाल्यो। सबै कुराहरू हामीले कज अनुसारले म्यानेज गर्न सक्यो। मेलिना भन्नुकोलाई मोर देन 60 ml चाहिँ हुनुपर्छ है, त्यो एउटा टर्मको कुरा होइन। अर्को ब्ल्याक कलर हुनु पऱ्यो। अनि त्यस्तो भयो भने पछाडि नट एसोसिएट कुनै पनि ब्ल्याक कलर स्टिल चाहिँ औषधिहरूले गर्दा नि हुन्छ है त। आइरन खाँदाखेरि या एक दुईवटा औषधिहरू अरू खाँदाखेरि पनि ब्ल्याक कलर स्टिल आउँछ है त होइन। त्यस्तो कन्डिसनहरूलाई नै हामीले एक्सक्लुड गरेर चाहिँ मेलिना हो भन्ने चाहिँ गराउनुपर्छ। अब लेट्स गो टु द इन्भेस्टिगेसन। इन्भेस्टिगेसन हामीले के गर्ने भन्यो भने यसको लागि मेन इन्भेस्टिगेसन भनेको के हो भन्यो भने के हुन्छ, मेन इन्भेस्टिगेसन यसको एउटा भनेको त हामीले सिबिसी रुटिन काउन्टहरू गऱ्यौँ, त्यसमा के हुन्छ। अनि अर्को कुराहरू भनेको चाहिँ अनि हेमोग्लोबिन कम हुन सकिहाल्यो होइन ब्लिडिङले गर्दाखेरि। अर्को कुरा भनेको फिकल अकल ब्लड त्यो पोजिटिभ, यदि माथि छैन भने त्यो पनि पोजिटिभ हुन सकिहाल्यो, त्यो पनि ठिकै छ। अरू कुराहरू हामीले के गर्नु मिल्यो भने पछाडि चाहिँ हामीले अरू मेन स्टेप डायग्नोसिस भन्ने के हो, इन्डोस्कोपी। अब इन्डोस्कोपी गरिसके पछाडि कसलाई चाहिँ इन्डोस्कोपी गर्ने, अपर जेब ब्लिडिङ कति बेला भन्ने कुरामा होइन यो तिनवटा मध्ये कुनै दुईवटा छ भने है त होइन, 2 out of 3 छ भने चाहिँ त्यसलाई चाहिँ हामीले अपर जेब ब्लिडिङ सोच्नु पऱ्यो। एज लेस देन 50। अर्को भनेको चाहिँ अनि B1 क्रिएटिनिन रेसियो मोर देन 30 मोर देन इक्वल टु 30 छ भने, अनि ब्लड इन भोमिट या स्टुलमा चाहिँ ब्लड छ भने चाहिँ हामीले यो तिनवटा मध्ये कुनै दुईवटा छ भने चाहिँ अपर जेब ब्लिड सोच्नु पऱ्यो है त, यो कुराहरू हेरेर। अनि अब हामीले चाहिँ यसको सेभरिटी हेर्नु पऱ्यो भने एउटा भनेको चाहिँ ब्ल्यासफोर्ड स्कोर भन्ने छ, त्यो स्कोरिङ गरेर पनि हामीले हेर्न सक्छौँ। अनि हामीले यो हेरिसके पछाडि अब हामीले के गर्छौँ, इन्डोस्कोपी गर्छौँ है त होइन। यो गर्दाखेरि चाहिँ इन्डोस्कोपी गरिसके पछाडि हामीले अपर जेब ब्लिडिङ कन्सिडर गऱ्यौँ, अनि त्यसपछि हामीले इन्डोस्कोपी गऱ्यौँ। इन्डोस्कोपी गरिसके पछाडि चाहिँ अब हामीले के गरौँ भन्दाखेरि चाहिँ एउटा डायग्नोस्टिक पनि हुन्छ, एउटा थेरापेटिक पनि हुन्छ है त होइन। इन्डोस्कोपी भनेको चाहिँ युजली हामी डायग्नोस्टिकलाई युज गर्छौँ होइन। अनि गरिसके पछाडि हाम्रो अब भेरिसेस छ भने पनि देखिन्छ, स्किन ग्रेडिङ हुन्छ है त होइन। टर्चोस कतिको छ र पर्मनेन्ट कतिको छ भनेर ग्रेड 1 2 3 4 हुन्छ, त्यो अनुसारको म्यानेजमेन्ट हामीले गर्छौँ है त। अर्को भनेको चाहिँ हाम्रो अनि यो अल्सरहरू छ भने अल्सर पनि देखिन्छ, बायोप्सी लिनु पऱ्यो, बायोप्सी गरेर पनि देख्न मिल्छ। अनि
अर्को एउटा इन्भेस्टिगेसन कहिले ब्यारियम सल्भ पनि हामीले गरेर हेर्नु मिल्छ या ब्यारियम मिल पनि गरेर चाहिँ हामीले हेर्नु मिल्छ है त। तर हामीले त्यति धेरै त्यो गर्दैनौँ होइन। युजली हामीले गर्ने एउटा इन्डोस्कोपी गऱ्यौँ, इन्डोस्कोपी गरेपछि हामी कन्फर्म भयो ब्लिडिङ हो है त होइन। कहिले के हुन्छ भन्दाखेरि चाहिँ अनि भनौँ न एन्जियोस्पिडलाई चाहिँ एस्पिरेट गरेर पनि हेर्नुपर्ने हुन्छ। एन्जियोटिभ लगाएर एन्जियोलाई चाहिँ एस्पिरेट गरेर हेरिसके पछाडि चाहिँ अब हामीले अनि एन्जिनमा यदि ब्लड देखियो भने अपर जिया ब्लिडिङ हो, एन्जिनमा यदि ब्लड देखिएन भने मोस्ट अब लोवर हुँदै हुँदैन भन्ने चाहिँ हुँदैन होइन। तर कहिले लोवर जिया ब्लिडिङ हो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ है त। अनि मेन भनेको चाहिँ एउटा भनेको रुटिन गरिहाल्यो, इन्डोस्कोपी गर्यो, अर्को भनेको एन्जियो एस्पिरेट गरेर नि हेर्नुपर्ने हुन्छ। अब यसको चाहिँ हामीले यो गरिसकेपछि अपर जिया कन्फर्म भयो। यसको अब म्यानेजमेन्टमा हामीले के गर्छौँ भन्यो भने युजली हामीले स्पेसल्ली ध्यान दिनुपर्ने स्पेसल भेरिसेसमा म्यासिभ ब्लिडिङ भयो भने सुरुमा त्यसलाई हामीले ब्लड प्रेसरहरू फ्लुइडहरू दिएर या ब्लड ट्रान्सफ्युजन गरेर त्यसलाई चाहिँ म्यानेज गर्नु पर्यो है त होइन। अनि अब स्पेसल भेरिसेसको म्यानेजमेन्ट अलिकति इम्पोर्टेन्ट। हामीले चाहिँ एक्युट फेजमा के गर्छौँ भन्यो भने ब्लिडिङ हुँदा हुँदै के गर्नु मिल्छ, एउटा भनेको अक्ट्रियोटाइड, अर्को भनेको चाहिँ यति एभाइलेबल छैन भने भेसोप्रेसिन, एनालगहरू, टेल्मिप्रेसिनहरू, अनि यो नाइट्रोग्लिसरिनहरू दिनु मिल्छ है त मेडिकल्ली। अर्को कुरा भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि मेडिकल्ली दिन सक्ने यस्तो कन्डिसन छैन भने चाहिँ त्यस्तो हामीले कन्डिसनहरूलाई डेफिनेटिभ म्यानेजमेन्टको सर्जिकल म्यानेजमेन्ट हुन्छ है त होइन। ग्रेड 1 र 2 लाई चाहिँ हामीले मेडिकल्ली म्यानेजमेन्ट गरेर पनि पुग्छ। तर 3 र 4 लाई चाहिँ हाम्रो रबर ब्यान्ड लाइगेसन दुईवटा चाहिँ बेस्ट है त। रबर ब्यान्ड लाइगेसन भनेको चाहिँ अनि स्क्लेरोथेरापी। रबर ब्यान्ड लाइगेसन सपोज यति चाहिँ यो पार्ट हाम्रो डाइलेटेड छ, भेरिसेस डाइलेटेड भेरिसेसहरू छ, यो पार्टमा भेरिसेस भइसकेपछि यहाँबाट हामीले रबरले टाई गरिदियौँ भने बिस्तारै बिस्तारै चाहिँ नेक्रोस भएर आफै झर्छ अनि यहाँनिरको चाहिँ फाइब्रोस भएर ठिक हुन्छ है त। यो चाहिँ रबर ब्यान्ड लाइगेसन हो। स्क्लेरोथेरापी भनेको चाहिँ जुन म्युकोजार समितिको बिचमा जुन भेनस प्लेट जस्तो डाइलेट भएर प्रब्लम भइरहेको थियो, स्क्लेरोजिङ एजेन्ट हामीले दियो भने होइन यसले चाहिँ फाइब्रोसिसको लागि चाहिँ त्यो चालिन्छ अनि त्यो गर्दाखेरि ब्लिडिङ हुने चान्स कम हुन्छ है त। अर्को भनेको चाहिँ इमिडिएट म्यानेजमेन्ट यति गर्दा पनि भएन भने हामीले टेम्पोररी रिलिफको लागि हामीले सेङ्स्टेकन ब्ल्याकमड ट्युब या मिनेसोटा ट्युब होइन, यो चाहिँ टेम्पोररीको लागि मात्र है त होइन। पर्मानेन्टली काम गर्दैन त्यस्तो धेरै युज गर्दैन नि आजकल होइन। पहिला चाहिँ युज गर्थ्यो सेङ्स्टेकन ब्ल्याकमड ट्युब या मिनेसोटा ट्युब। यो चाहिँ राखेर होइन एउटा यहाँनिर राख्ने, एउटा यहाँनिर राख्ने, एउटा यहाँनिर राखेर चाहिँ बेलुन हुन्छ, त्यो बेलुनलाई इन्फ्लेट गर्ने, टेम्पोररी यसलाई चाहिँ टेम्परेट इफेक्ट दिएर चाहिँ ब्लिडिङ रोक्ने। त्यति दिनसम्म हामीले सर्जरीमा लाने, सर्जरीमा लगाएर चाहिँ ट्रान्स हेपाटिक पोर्टोसिस्टेमिक सन्ट होइन, अनि ट्रान्स हेपाटिक पोर्टोसिस्टेमिक सन्ट गरेर चाहिँ सन्टिङ गरेर अनि यसरी हेपाटोजुगुलार सन्ट गरेर चाहिँ हामीले पोर्टल भेनबाट त्यो इन्फेरियर भेनाका या सन्टिङ प्रोसिडियरहरू चाहिँ हामीले गरुन्जेलसम्मको लागि हामीले यो सेङ्स्टेकन ब्ल्याकमड ट्युब चाहिँ राख्नु मिल्छ है त। अनि यो भनेको एक्युट म्यानेजमेन्टको लागि र लङ टर्म म्यानेजमेन्टमा फेरि भेरिसेस नहोस् भनेर चाहिँ हामीले प्रोप्यानोल बिटा ब्लकर होइन प्रोप्यानोल या नाइट्रेटहरू चाहिँ युज गर्नु मिल्छ। एक्युट फेजको लागि अक्टियोटाइड भेसोप्रेसिन नाइट्रोग्लिसरिन दिने, ग्रेड 1 2 को लागि ग्रेड 3 र 4 रबर ब्यान्ड लाइगेसन स्क्लेरोथेरापी गर्ने। त्यति गर्दा पनि कन्ट्रोल भएन भने हामीले के गर्ने भन्दाखेरि चाहिँ सेङ्स्टेकन ब्ल्याकमड ट्युब राखेर केही इचेन्टलाई रोक्ने र डेफिनेटिभ सन्टिङ सर्जरीको लागि पठाउने होइन, अनि टिप्सको लागि पठाइदिने। अनि अब फेरि ब्लिडिङ नहोस् भनेर चाहिँ हामीले बिटा ब्लकर या नाइट्रेटहरू चाहिँ युज गर्नु मिल्छ, स्पेसली प्रोप्यानोलहरू चाहिँ युज गर्नु मिल्छ है त नाइट्रेट्सहरू। अब यो भनेको चाहिँ इमर्जेन्सी कन्डिसन, यसलाई चाहिँ म्यानेज गर्नु पर्यो अपर जिया ब्लिडिङमा। अरू पेप्टिक अल्सर छ भने विल म्यानेज लाइक पेप्टिक अल्सर डिजिज हामीले कुरा गरिसक्यौँ, त्यसरी म्यानेज गर्छौँ। र कार्सिनोमाहरू छ भने हामीले त्यसरी नै म्यानेज गर्छौँ। अनि जुन कन्डिसन हो त्यही अनुसारले म्यानेज गर्छौँ है त हामीले। अनि अब यसमा चाहिँ एउटा इम्पोर्टेन्ट भनेको एसिफेजल भेरिसेस चाहिँ इम्पोर्टेन्ट हो। अनि अरू कुराहरू भनेको हाम्रो चाहिँ के हुन्छ भने अब कुनै जस्तो अब हामीले इन्डोस्कोपी गर्नुभन्दा अगाडि होइन हामीले चाहिँ यो प्रोकाइनेटिक एजेन्ट लाइक मेटोक्लोप्रोपामेट दियो भने चाहिँ अनि हाम्रो स्टमक चाहिँ अलिकति क्लियर भएर अलिकति ठिक हुन्छ भन्ने कुरा हामी इन्डोस्कोपी गर्दाखेरि चाहिँ एनपिएममा राख्नु पऱ्यो। अनि त्यो अनुसारको हामीले त्यसको ध्यान दिनु पऱ्यो, केयर गर्नु पऱ्यो, पेसेन्टलाई चाहिँ कन्सियस हुनु पऱ्यो होइन। अनि त्योभन्दा पछाडि चाहिँ अब हाम्रो ब्यान्डिङहरू लाइगेसन गर्नुभन्दा अगाडि चाहिँ स्पेसली हेमोग्लोबिन 8 पुऱ्यायो भनेपछि सजिलो हुन्छ। 7 to 8 चाहिँ पुऱ्याउनु पर्ने हुन्छ। कम भयो भने त्यति बेला प्रब्लम हुनसक्छ। पहिला चाहिँ ब्लड ट्रान्सफ्युजन गरेर सब कुरा रेडी गरेर हामीले चाहिँ त्यसको लागि पठाउने बानी गर्नुपर्ने सजिलो हुन्छ। इट इज वान अफ द एकदमै कमन कन्डिसन हो यो अपर जिया ब्लिडिङ। अब यसको चाहिँ अब मेन भनेको पहिला सकको फिचरहरू छ भने त्यसलाई म्यानेज गर्नु पऱ्यो, भेरिसेस छ भने भेरिसेसलाई म्यानेज गर्नु पऱ्यो। अर्को भनेको डेफिनेटिभ थेरापी भनेको चाहिँ जेको हजुर त्यसको
ट्रिटमेन्ट गऱ्यो भने हामीले चाहिँ त्यसलाई म्यानेज गर्न सक्छौँ। कम्प्लिकेसन भन्ने बित्तिकै हाम्रो सकमा गइहाल्यो होइन, जे कज त्यही अनुसारको लङ टर्म कम्प्लिकेसन जान सक्यो त। अनि योभन्दा पछाडि चाहिँ योभन्दा पछाडि हामीले नेक्स्ट टपिकमा हामी अरू टपिकहरूको बारेमा कुरा गर्नेछौँ, लोवर ज्यानी कभर गर्नेछौँ। स्पेसल्ली अहिलेको लागि चाहिँ हाम्रो यति जान्यो भने अप्पर ज्यानी ब्लिडिङ पुग्यो। थ्याङ्क यू।